नमस्कार, हजुरले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश क्षेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। गोरमुमो जनचेतना संघर्ष समितिले गरे सोनादा उपस्वास्थ्य चौकीको निरीक्षण। दिलीप घोषले गोर्खाहरूलाई माफी नमागे भाजपालाई पहाड चढ्न नदिने गजमुमोको अपिल। म्याराथन धावक सोनिया राई म्याराथन दौडमा मुम्बई प्रस्थान। मुख्यमन्त्री पहाड भ्रमणमा आउन अघि बन्सल कम्पनी चिया बगानमा खर्च अनि तलब दिइसक्नुपर्छ भन्ने डिटिडिपिएलयूको माग। सोनादामा दिलीप घोषको गरियो पुतला दहन। खरसाङ बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको बैठक सम्पन्न। मिरिक झिल परिसरमा टी सप सेन्टरको गरियो उद्घाटन। कालेबुङ सेफ ड्राइभ सेभ लाइफ अभियानको गरियो आज समापन। पोखरेबुङबाट विमल खेमा समर्थकहरू हिल तृणमूल कङ्ग्रेसमा भए सामेल। पश्चिम मिदनापुरमा बुलबुल चरा माझ भए द्वन्द्व सम्पन्न।